सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हामी सबैजनाले आफ्नो मोबाइल चाहिँ चलाउँछौँ र मोबाइल चलाउने क्रममा हामी चाहिँ एसएमएस पनि सेन्ड गर्छौँ साथीलाई र साथीको एसएमएस पनि हामीले रिसिभ गर्छौँ र त्यसरी नै हामीले आफ्नो साथीलाई कल पनि गर्छौँ र कललाई रिसिभ पनि गर्छौँ। त्यस्तै गरिकन यहाँहरूलाई आजको यो भिडियोमा म देखाउन गएको छु के तपाईँको मोबाइल चाहिँ ह्याक भएको छ त, के तपाईँको मोबाइलमा रहेको जति पनि कन्ट्याक्ट्सहरू छ, साथीहरूको कन्ट्याक्ट्सहरू रहेको छ, के त्यो कन्ट्याक्ट्सहरू ह्याक भइसकेको छ त, के तपाईँले जुन कल गर्दै हुनुहुन्छ त्यो कल चाहिँ ह्याक भएको छ कि छैन, अथवा तपाईँले जति पनि म्यासेज सेन्ड गर्नुहुन्छ अथवा प्राप्त गर्नुहुन्छ त्यो चाहिँ ह्याक भएको छ कि छैन तपाईँको मोबाइलबाट, त्यो कुरा आजको म यो भिडियोमा देखाउन गइरहेको छु साथीहरू। यदि तपाईँको मोबाइल चाहिँ ह्याक भइसकेको छ भने तपाईँको मोबाइलभित्र रहेको कन्ट्याक्ट्सहरू अरू साथीले हेर्दै हुनुहुन्छ भने ह्याक गरेर र त्यसरी नै तपाईँको म्यासेजहरू, त्यसरी नै तपाईँले जुन कल गर्नुहुन्छ र कल रिसिभ गर्नुहुन्छ त्यो ह्याक भएको छ कि छैन, ह्याक भइसकेको छ भने ती कुराहरूबाट कसरी आफ्नो मोबाइललाई बचाउन सक्नुहुन्छ त्यो कुरा म यो भिडियोमा देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तसम्म पक्कै पनि हेर्नुहोला यी सम्पूर्ण प्रोसेस जान्नको लागि, ह्याक भएको छ कि छैन र ह्याक भइसकेको छ भने त्यसलाई कसरी चाहिँ बचाउने त, स्टप गर्ने त, त्यो कुरा चाहिँ पक्कै पनि हेर्नुहोला यो भिडियोलाई चाहिँ पक्कै पनि। नमस्ते, म हुँ अनिक र तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। साथीहरू, अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईँको मोबाइलमा चाहिँ एसएमएस त्यस्तै नै भोइस कलहरू ह्याक भएको छ कि छैन त्यो चेक गर्नको लागि तपाईँले आफ्नो मोबाइलको डायल प्याडमा चाहिँ जानुहोला। अब तपाईँले डायल प्याडमा आइसकेर अब तपाईँले यहाँ चाहिँ कल गर्नुपर्ने हुन्छ, एउटा कोड रहेको छ जस्तै कि स्टार दिनुहोला, त्यस्तै नै ह्यास दिनुहोला, त्यस्तै नै तपाईँले 21 दिनुहोला र फेरि ह्यास चाहिँ यहाँ टाइप गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा स्टार ह्यास 21 ह्यास यहाँ देख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँ डायल गर्न सक्नुहुन्छ। जस्तै म डायल गर्छु, प्रोसेस भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। डायल भइसकेपछि अब तपाईँले यहाँ चाहिँ म्यासेज देख्न सक्नुहुन्छ, कल फरवर्डिङ, यहाँ भोइस चाहिँ नोट फरवर्डेड रहेको छ, डेटा चाहिँ नोट फरवर्डेड रहेको छ, फ्याक्स पनि नोट फरवर्डेड रहेको छ, एसएमएस नोट फरवर्डेड, त्यस्तै अरू पनि म्यासेजहरू देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा जुन कल जाने आउने भइरहेको छ त्यो चाहिँ पक्कै पनि ह्याक भएको छैन, नोट फरवर्डेड रहेको छ, त्यस्तै यहाँ मोबाइलभित्र रहेको डेटाहरू पनि नोट फरवर्डेड रहेको छ र एसएमएस पनि नोट फरवर्डेड रहेको छ। यसको अर्थ के भन्दाखेरि मेरो मोबाइल चाहिँ ह्याक भएको छैन, मेरो मोबाइल चाहिँ एकदम नै सेफ रहेको छ। त्यस्तै नै तपाईँलाई यो कोड काम गर्दैन भने तपाईँले अर्को कोड पनि युज गर्न सक्नुहुन्छ, स्टार ह्यास 62 ह्यास, यो कोड पनि तपाईँले युज गर्न सक्नुहुन्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। यसलाई म ओके गर्छु, यसको अर्थ मेरो मोबाइल चाहिँ ह्याक भएको छैन किनभने कुनै पनि भोइस डेटा र एसएमएस चाहिँ फरवर्ड गरिएको छैन। यदि तपाईँको यी फिचर्सहरू ह्याक भएको छ भने पक्कै पनि तपाईँले यहाँ नोट फरवर्डेड देख्न सक्नुहुन्न, फरवर्डेड देख्नुहुन्छ र त्यहाँ तपाईँले मोबाइल नम्बर पनि पाउन सक्नुहुन्छ। र मानौ न तपाईँको मोबाइल ह्याक भइसकेको छ भने तपाईँले एउटा कोड प्रयोग गरेर त्यसलाई चाहिँ डिजेबल गर्न सक्नुहुन्छ, ओके, त्यसको लागि तपाईँले अर्को कोड चाहिँ युज गर्नुपर्ने हुन्छ। यदि तपाईँको एसएमएसहरू, भोइस कलहरू र त्यस्तै डेटाहरू ह्याक भएको छ भने त्यस्तो कन्डिसनमा तपाईँले डिजेबल गर्न सक्नुहुन्छ त्यो सर्भिसलाई, जस्तै यो सोल्युसन रहेको छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको डायल प्याडमा आएर चाहिँ तपाईँले यहाँ चाहिँ ह्यास टाइप गर्नुहोला र त्यस्तै नै यहाँ चाहिँ 00 र त्यस्तै नै यहाँ 2 चाहिँ टाइप गर्नुहोला, फेरि चाहिँ ह्यास तपाईँले यहाँ दिनुहोला। अब तपाईँले यहाँ चाहिँ ह्यास 002 ह्यास दिने बित्तिकै फेरि चाहिँ तपाईँले डायल गर्नुहोला यहाँबाट। डायल गरिसकेपछि यदि तपाईँको मोबाइल चाहिँ ह्याक भएको छ भने पक्कै पनि यो जुन ह्याक भएको जुन सिस्टम रहेको छ त्यसलाई चाहिँ डिजेबल गरिदिन्छ यो कोडले र यसरी तपाईँले आफ्नो मोबाइललाई चाहिँ बचाउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यहाँसँग कुनै पनि क्वेसन, कुनै पनि जिज्ञासा यो भिडियो सम्बन्धी छ भने पक्कै पनि यहाँले कमेन्ट बक्समा लेख्नुहोला, त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै नै सोसियल मिडियाहरूमा चाहिँ सेयर गरिदिनुहोला। अन्तमा जहाँ जाँदै साथीहरू तपाईँहरूलाई सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।